बालेनले नि बुझ्नु पर्छ बालेन कस्तो मूर्ख रहेछ भन्ने कुरा यसैबाट प्राप्त हुन्छ त अब भोलिका दिनमा तपाईको भविष्य छैन हाम्रो माग पूरा गरोस् वार्ता पूरा गरोस् हामी भोलि दोखी आन्दोलन बन्द गर्न तयार 63 को आन्दोलनमा पनि विद्यालय बन्द भएका हुन् होइन न त्यसको जिम्मा कसरी लिन्छ भने जिम्मा हामी पनि लिन तयार छौ हरबरा मेयर बालेनले मात्र बनाएको हो महानगरका शिक्षकहरुमाथि त्यो ज्यादा दिन गर्न पाइदैन आज मात्र होइन यो निरन्तर रूपमा लाग्नु पर्छ शैक्षिक रूपान्तरण बिना समाज रूपान्तरण सम्भव छैन के 9000 मा त्यसको केटा केटी सन्तति छैन पेट भर्छ 9000 को मासिक तलबले समग्र सत्र प्रकारका शिक्षकहरुको आन्दोलन हो बटम लाइन पनि त्यही आज मात्र होइन यो निरन्तर रूपमा लाग्नु पर्छ शैक्षिक रूपान्तरण बिना समाज रूपान्तरण सम्भव छैन किनकि तपाईले अहिले एयरपोर्टमा देख्नु भयो भने जिनको 2025 युवाहरु त्यहाँ बाहिर जाँदैछन् त्यो त्यसको एउटा मात्र कारण के हो भने यहाँ वातावरण छैन यहाँ चाहिँ एउटा सीमित मान्छेहरुले चाहिँ उपभोग गर्ने वातावरण मात्र बन्दैछ भन्ने युवाको बुझाइ भएर सायद त्यस्तो भएको होला त्यसकारणले यो यस्तो खालको अभियानमा तपाईहरुले हामीलाई मात्र बोल्न नदिनुस् तपाईहरु बोल्नुस् तपाईहरुले आवाज उठाउनुस् कि जो देशमा माध्यमिक तहसम्मको शिक्षा निशुल्क किन नगर्ने जस्तो तपाईं विकसित देशहरुको तपाईं अमेरिकाको हेर्नुस् तपाईं स्वीडेनको हेर्नुस् तपाईं फिनल्यान्डको हेर्नुस् त्यहाँको शिक्षा पद्धतिमा माध्यमिक तहको सम्मको कम्तीमा शिक्षा चाहिँ निशुल्क गरिएछ त्यहाँ विभेद छैन तर हाम्रोमा जुन समाजवादको नारा लगाएर आएको दलहरुले पनि यो सोच्न किन सकेन के सबै ढाँटको मात्र राजनीति गर्ने त्यही हो सर हाम्रो चाहिँ यो कुरा छ धन्यवाद आन्दोलन गरिराख्नु भएको छ आन्दोलन गरेर विद्यालय बन्द गराएका छन् आखिर सेलरी तलब त आइहाल्छ नि भन्ने खालको कुरा छ नि त त्यस्तो नसोच्नुस् आन्दोलन 62-63 को आन्दोलनमा पनि विद्यालय बन्द भएका हुन् होइन नि 52 सालदेखि 62 सम्मको जनआन्दोलनमा विद्यालय बन्द भएन नि त्यसको जिम्मा कसले लियो भन्नु न भनेपछि तपाई त्यसको जिम्मा कसरी लिन्छ भने यो जिम्मा हामी पनि लिन तयार छौ भनेपछि तपाईहरु यहाँ अहिले आन्दोलनमा आउनु भएको छ तपाईहरुको जागिर पाएको छैन हामी जागिर पाए हामी काम गरेका छैन हामी आन्दोलनमा छौ सरकारलाई थाहा छ हामी झुटा गरेका छौ र सरकार यो आन्दोलन सडकमा आउने बनाएको कसले हो त हामीलाई हामी रहर ल्याए हैन नि त रहर ल्याएका हुँ र सरकारले बाध्यता बना बाध्य गरेर सडकमा हामी आयौ यदि सरकारले सही गरे हाम्रो माग पूरा गर्छ भने हामी जान अहिले त जान तयार भनेपछि दिनदिनै अब चाड पर्व आइरहेका छन् माग नहुँदा खेरि दसैँ तिहार पनि दसैँ तिहार हामी यही बनाउँछौ सडकमै मनाउने सडकमै मनाउन तयार छौ घर परिवार छन् नि के गर्छन् घर परिवार जब हाम्रो कसैको पेटको गाँस खोजेर कोही लैजान्छ भने घर परिवारको मुख हेरेर हाम्रो दिन काट गुजेर हुन्छ त भनेपछि तपाईँहरू ज्यान दिएर लागि पर्नु भएको लागि परेछ हस् धन्यवाद आफ्नो स्वार्थमा डुबेपछि अनि शिक्षकहरूलाई जुन आफू निकटको जुन मागहरू पुरा भयो भने ल भयो भन्ने खालको अवस्थाहरू यहाँ देखियो त्यसले गर्दाखेरि शिक्षक एक नै छ यहाँ महासङ्घको नेतृत्व बाहेक सब शिक्षकहरू एक त्यसो भए शिक्षकभित्र पनि व्यापक रूपमा राजनीति मौलाएको रहेछ भनेर जनताले बुझ्दा हुन्छ होइन व्यक्तिगत स्वार्थ मौलाएको भन्नुपर्छ यो राजनीतिक मौलाएको कसैले सहमति गर्ने आन्दोलन फिर्ताले नै कोही चाहिँ सडकमै रहने व्यक्तिगत रूपमा जतिजना त्यहाँ सहमति गर्नुभएको छ जतिजनाले त्यहाँ सिग्नेचर गर्नुभएको छ नेतृत्वले उहाँभन्दा बाहेक अरू कोही पनि सहमति छैन त्यसो भए उहाँले व्यक्तिगत रूपमा गर्नुभयो हो व्यक्तिगत भन्दा हुन्छ किन यो आयो त यो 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 आन्दोलन किन आयो फेरि तपाईँहरूको शिक्षकहरूको तर्फबाट गरेको होइन यहाँ उत्रिनु पर्ने उहाँले सम्झौता गरेर जुन गर्नुभयो नि हिजो त्यो सम्झौता गरेर ल हामीले तपाईँहरूको निमित्त सम्झौता गऱ्यौँ भनेर आज सबैका सामु आएर यसरी नै ल सबैलाई कन्भिन्स गर्न किन सक्नु भएन उहाँले त हिजो आन्दोलन सकियो आन्दोलन समापन गऱ्यौँ भनिसक्नु बसेर कोठामा बसेर सम्झौता गरेर सकियो आन्दोलन सकियो तपाईँहरू फिर्ता गर्नु भनेर हुन्छ हाम्रो अगाडि आएर भन्नु पर्छै पर्दैन हाम्रो अगाडि आएर भन्नु पऱ्यो सबै शिक्षकहरू तपाईँहरू भोलि नजानुहोस् एक घन्टा दुई घन्टा भए पनि यहाँ बस्नुहोस् जहाँबाट तपाईँहरूले आन्दोलन सुरु गर्नुभएको थियो तपाईँको अन्त्य पनि त्यहीबाट हुन्छ हामीले सम्झौता गऱ्यौँ तपाईँहरूको निम्ति यो गरिरहेका छौँ त्यसैले ल आउनुहोस् त्यहीँ गर्छ त्यहीँबाट तपाईँहरूलाई बिदाबाजी गरिदिन्छ भनेर किन भन्न सक्नु भएन भन्न सक्नु पर्थ्यो नि त्यस कारण त्यसैप्रति आपत्ति शिक्षकभित्र पनि फरक फरक पार्टीको फरक फरक गुट रहेछ फरक फरक संगठन रहेछ यसो पार्टीको गुट भन्दा पनि अब एउटा गुटले चाहिँ गएर सहमति गर्यो तर अर्को गुटले मानेन होइन गुटै छैन यहाँ कुन गुटको छ यहाँ कुनै गुट होइन यहाँ कुनै खालको गुटै छैन यहाँ तर व्यक्तिगत रूपमा यहाँ आफ्नो आफ्नो स्वार्थमा डुबेको देखियो हिजोको दिनमा तपाईँले वार्ताको लागि उहाँहरूलाई चुनेको होइन यहाँ यही सडकबाट हो चुनेको अनि अहिले तपाईँहरू मान्नुहुन्न नेतृत्वको चुनेको हो हामीले तर उहाँले यही फोरमबाट उहाँले के भन्नुभएको भने मैले अघि पनि भने हामी प्रधानमन्त्री कानुन मन्त्री शिक्षा मन्त्री
र अर्थमन्त्री बाहेक कसैसँग वार्ता गर्दैनौ हिजोका दिनमा ती अवस्थाहरू हामीले भोग्यौँ त्यसकारण तपाईँहरूको सामु आएर जुन जुन ड्राफ्ट बनाएका थियो ड्राफ्ट भनेपछि गएर मात्र हामी सम्झौता गर्छौँ भन्नुभएको थियो त्यो गर्नु भएन त्यस कारण पनि हामी आपत्ति अब यहाँ महानगरमा हुनुहुन्छ तपाईँ महानगरभित्रको प्राङ्गणमा हुनुहुन्छ महानगरका मेयर साहबले भन्नुभयो कि हाम्रो बारी चाहिँ कलिलो एकदम हराभरा बनाएको बारीलाई चाहिँ फाँटिदिनु भयो तपाईँहरूले भन्नुभयो हराभरा बनाएको बारी फाँटिदिनु उहाँलाई यति चिन्ता छ है भोलि हराभरा कसले गर्छ यो शिक्षकले चेतनशील बनाएका जागृत के अरे युवाहरू विद्यार्थीहरूले यो हराभरा कसले बनाउने हो भोलिका दिनमा कसले हो हामी सम्पूर्ण शिक्षकहरू बसौँ त चुपचाप जागेर बस्छौँ त यो हराभरा बनाउने को आउँछ हराभरा मेयर बालेनले मात्रै बनाएको हो काठमाडौँलाई प्रदूषित गर्नुभयो भन्नुभएको छ उहाँले प्रदूषित गर्ने वातावरण कसले बनायो हामी आएको रहरले आएको हो हामी शिक्षकहरू रहरले यहाँ आएको हो अझै पनि हामी यहाँ बस्ने रहर छैन अझै पनि हामी घाम ताप्ने रहर छैन तर बाध्यता किन बनाइयो बालेनले नि बुझ्नुपर्छ यो महानगरका शिक्षकहरूमाथि त्यो ज्यादती गर्न पाइँदैन उहाँले त भन्नुभयो उहाँले त ठाउँ ठाउँमा विद्यालय विद्यालयमा महानगर प्रहरी पठाएर चेक गर्न लाउनु भएको छ शिक्षकहरूकै आन्दोलनमा जानु भएको छ यसैबाट प्रश्न हुन्छ बालेन कस्तो मूर्ख रहेछ भन्ने कुरा यसैबाट प्रश्न हुन्छ त के अरे नगर प्रहरीलाई पठाउने हो अनुगमन गर्न को अनुगमन गर्ने व्यक्ति को हो बालेनको बालेनको बालेनका नगर प्रहरीको कतिका छ्याप पढेकाले अनुगमन गर्दैछ नि हा छैन अरू कर्मचारीहरू अनुगमन गर्ने हामी शिक्षक एउटा मास्टर डिग्री गरेका मान्छे उच्च मावि पढाएका टिचरहरूमाथि नगर प्रहरी गएर अनुगमन गर्ने को बालेन गरेर पठाउने को त्यसकारण खबरदार बालेनजी तपाईँको अबै पनि आउँदैछ तपाईँको भविष्य राम्रै छ भन्ने हामीलाई लागेको थियो तब तपाईँले चकनाचुर बनाउनु भयो अब भोलिका दिनमा तपाईँको भविष्य छैन यसै गरी अब अगाडि बढ्नुभयो भने अब त्यसो भए कहिलेसम्म रहन्छ आन्दोलन यो आन्दोलन जहिलेसम्म यो उहाँ जो शिक्षक महासङ्घहरू आएर हामीलाई चित्त बुझाउनुहुन्न एउटा बाटो अर्को बाटो अनि यो आन्दोलन यहाँ सरकारसँगको जुन सम्झौता जुन छ त्यो नभएसम्म त्यो आन्दोलन रहिरहन्छ रहिरहन्छ हस् थ्याङ्क तिलमा नपा वडा नम्बर 14 सौनेबाट आएको छु विद्यालय बन्द गरेरै तपाईँ कार्यक्रममा है हामीले पुरै 100% भन्दैनौँ हेरेका छन् गरेका छन् तपाईँहरूमाथि करोडौँ अरबौँ लगानी गरेका छन् नि सर हजुर गर्न त गरेको छ तर गर्नु जे गर्नुपर्ने जति आवश्यक छ जति चाहिन्छ त्यति गरेको छैन त्यो गरेको भए आन्दोलन किन हुन्थ्यो ती कुरा बुझ्नु